नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। राज्य सरकारद्वारा चासोक तोङनामलाई सरकारी विधा घोषित। सोरेङमा अस्पताल निर्माणका लागि पञ्जीकृत जमिन हस्तान्तरण। एडहक शिक्षकहरूको कार्य अवधि 3 महिनासम्मलाई बढ्यो। मल्लीमा हतियार सहित 1 युवक पक्राउ। अनि हिमालयन अर्ग्यानिक मास्टर सेफ कम्पिटिसन सिजन 1 को अडिसन सम्पन्न। अब समाचार विस्तारमा। सिक्किम सरकारले लिम्बू समुदायको प्रमुख पर्व चासोक तोङनामलाई सरकारी विधा घोषणा गरेको छ। राज्यका मुख्यमन्त्री पीएस गोरेले आज पूर्व सिक्किमको रानीपुल सरमसा उद्यान नजिकै आयोजित 2 दिवसीय चासोक तोङनाम पर्वको समापन समारोहमा यस्तो घोषणा गरेका हुन्। उल्लेखनीय कुरा के छ भने, चासोक तोङनाम यो दिन पर्छ भन्ने कुनै निश्चित दिन या मिति छैन। सिक्किममा विभिन्न सङ्घ संस्थाहरूले भिन्न भिन्नै दिनहरूमा यो पर्व पालन गर्दै आएको छ। यद्यपि अङ्ग्रेजी वर्षको अन्तिम महिना अर्थात् दिसम्बरमा लोसुङ नामसुङ पर्वकै समयमा यो पर्व पनि पालन गरिँदै आएको छ। सोरेङमा सामुदायिक स्वास्थ्य केन्द्र निर्माणको लागि सिक्किम सरकारका पूर्व मुख्य सचिव पीके प्रधान र उनको परिवारले आफ्ना बाजे बिर्खबहादुर प्रधानको पुण्य स्मृतिमा दान गरेको जमिनलाई पञ्जीकरण गरेपछि आज सिक्किम सरकारलाई हस्तान्तरण गरेको छ। यस अवसरमा सोरेङको महकुमा कार्यालयमा पीके प्रधान र उनकी धर्मपत्नी नलिनीजी प्रधान पनि उपस्थित थिइन्। सरकारको पक्षबाट मुख्यमन्त्रीको प्रेस सल्लाहकार सिपी शर्माको विशेष उपस्थिति थियो। स्मरण गराइन्छ, गत 3 जुलाई 2020 दिन गान्तोकको समान भवनमा सोरेङमा अस्पताल निर्माणको निम्ति जमिन दान गर्ने विषय लिएर मुख्यमन्त्री पीएस गोले र पूर्व मुख्य सचिव पीके प्रधान र उनका परिवारका सदस्यहरूबीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। राज्य सरकारले एडहक शिक्षकहरूको कार्य अवधिलाई 31 मार्च 2021 लागि बढाएको छ। सरकारले यस वर्षको शैक्षिक सत्रको अन्तसम्मका लागि नियुक्ति गरेका सबै एडहक शिक्षकहरूको कार्य अवधिलाई वृद्धि गरेको हो। सोमबार शिक्षा विभागका अतिरिक्त मुख्य सचिव जीपी उपाध्यायले एउटा कार्यालय आदेश जारी गरेर एडहक शिक्षकहरूको कार्य अवधि 31 मार्चसम्म विस्तार गरिएको जानकारी दिएका छन्। यसअघि विभागले यस वर्षको शीतकालीन विधामा पनि विद्यालय खुल्ला रहने बताएको थियो। मल्ली पुलिसले .22 को 18 राउन्ड गोलीसहित 1 युवकलाई पक्राउ गरेको छ। पुलिसले हिजो राति लगभग 8:30 बजी मूल रूपले बिहारको मुजफ्फर जिल्ला निवासी 24 वर्षीय दीपक ठाकुरलाई पक्राउ गरेको बताएको छ। मल्लीको दक्षिण पश्चिम पेट्रोल पम्पमा कार्यरत दीपक ठाकुरमाथि शङ्का लागेर सोधखोज गर्दा अक्मकिएपछि जाँच गर्दा गोजीबाट उक्त गोलीको प्याकेट फेला परेको दक्षिण जिल्ला पुलिस अधीक्षकले जानकारी दिएका छन्। युवकलाई मल्लीका एसएचओ र अन्य पुलिसकर्मीको टोलीले पक्राउ गरेपछि आर्म्स एक्टको धारा 25 अन्तर्गत मुद्दा दर्ता गरेर छानबिन थालेको छ। अर्कोतर्फ युवकले गोली कहाँबाट पायो भन्ने बारेमा अहिलेसम्म पुलिसलाई स्पष्ट जवाब भने दिएको छैन। हिमालयन अर्ग्यानिक मास्टर सेफ कम्पिटिसन सिजन 1 को निम्ति आज पूर्व सिक्किमको साजोङ स्थित इन्स्टिच्युट अफ होटल म्यानेजमेन्टमा अडिसन सम्पन्न भयो। अडिसनमा संस्थानका अन्तिम वर्षका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यो अडिसन 2 दिनसम्म चल्नेछ। यी सबै अडिसनबाट छनौट भएका प्रतियोगीहरूलाई लिएर आगामी 18 दिसम्बरको दिन गान्तोकको होटल मेफियरमा ग्रान्ड फिनाले आयोजना गरिनेछ। फिनालेमा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहने बताइएको छ। हिमालयन अर्ग्यानिक मास्टर सेफ कम्पिटिसन आयोजना गर्नुको मुख्य उद्देश्य स्थानीय प्रतिभाहरूलाई मञ्च प्रदान गर्नका साथै सिक्किमका जैविक खाद्यान्न प्रमोट गर्नु रहेको छ। राष्ट्रिय स्तरका मास्टर सेफहरू निर्णायक रहेको यस कम्पिटिसनका विजेताहरूलाई नगद पुरस्कार पनि प्रदान गरिने बताइएको छ। दक्षिण सिक्किमको लिङ्गी गुप्तेश्वर महादेव थानमा आयोजित श्री मार्कण्डेय महापुराण साथै सङ्गीतमय महायज्ञ सोमबार सम्पन्न भएको छ। यो 5 दिवसीय महापुराणको आयोजनमा स्थानीय मानिसहरूले उत्साहपूर्वक सहभागिता जनाएका थिए। गुप्तेश्वर महादेव थानमा नयाँ मन्दिरको निर्माणपछि लगातार 2 वर्ष महापुराणको आयोजना भएको हो। 9 दिसम्बरदेखि आयोजित यस महापुराणको समापन अवसरमा सोमबार राङगाङ याङयाङ निर्वाचन क्षेत्रका एसकेएम प्रभारी राजकुमार बस्नेतको विशेष उपस्थिति थियो भने भूमि प्रयोग तथा पर्यावरण बोर्डका अध्यक्ष छिरिङ लेप्चा लगायत अन्यले पनि कार्यक्रममा सहभागिता जनाएका थिए। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।